ओम श्री गणेशय हनुमते नमः आज मङ्गलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून् कल्याण गर भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु नमस्कार जय श्री हरि दर्शक स्वागत छ म प्रस्तुता ज्योतिषी मनोज अधिकारी सदाजे आज पनि आजको राशिफल लिएर रा, सामु उपस्थित भइसकेको छु सर्वप्रथम आजको दिनमा जन्मदिनपन्न हुने सम्पूर्ण महानभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु दर्शकवृन्द यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबोल्नुहोला तपाईँहरूले ओ मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ दर्शकवृन्द यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबुल्नुहोला दर्शक वृन्द आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ तपाईँहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ तपाईँहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ आज मिति विक्रम सम्म दुई असी साल असार उन्नाइस गते मङ्गलबार तदनुसार सिसन दुई जुलाई चार तारिक पिंगल नाम सम्मत सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार श्रावण शुद्ध कृष्ण पक्ष दिल्लागा प्रतिपदा तिथि दिउँसो तिन बजेर पन्ध्र मिनटसम्म त्यसपछि तिथि रहनेछ पूर्व साढा नक्षत्र पूर्वाह दस बजेर अठार मिनटसम्म त्यसपछि उत्तर साढा नक्षत्र हुनेछ ऐन्द्र योग दिउँसो दुई बजेर छब्बिस मिनटसम्म त्यसपछि वैद्युती योग रहनेछ कोभकरण दिउँसो तिन बजेर पन्ध्र मिनटसम्म त्यसपछि तैतिलकरण राति दुई बजेर छ मिनटसम्म अन्तिममा गरकरण रहनेछ आजको ग्रह गोचर आज धनु राशिमा चन्द्रमा दिउँसो तिन बजार सन्ताउन्न मिनटसम्म त्यसपछि मकर राशिमा चन्द्रमा मिथुन सूर्य मेषमा बृहस्पति योगमा मित्र योग चन्द्रमा दिशा पूर्व चन्द्रमा रङ पहिलो उत्तर योगनी दिशा पूर्व रहनेछ आजन्मिने बच्चाहरूको राशि धनु राशि दिउँसो तिन बजेर सन्ताउन्न मिनटसम्म त्यसपछि मकर राशि हुनेछ आदरणीय श्रोता श्रोतावृन थजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति जन्म महिना जन्म वर्ष जन्मस्थान जन्म समय कमेन्ट बक्स राख्नुहोस् तपाईँहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान पाँच बजेर चौध मिनटमा हुनेछ भने सूर्यास्त साँझ सात बजेर दुई मिनटमा हुनेछ आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू चाहिँ जुरेको दिन छैन आजको अशुभ समयको चर्चा राहु काल दिउँसो तिन बजेर छत्तिस मिनटदेखि अपराह पाँच बजेर बिस मिनटसम्म पश्चिम दिशामा हुनेछ यमगण्ट आज बिहान आठ बजेर एकचालिस मिनटदेखि पूर्वाह दस बजेर पच्चिस मिनटसम्म हुनेछ आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै चिनी वा सक्खर खाएर सुरु गर्दा राम्रो मानिन्छ आजको शुभ समयको चर्चा गरौँला बार बेला पूर्वाह दस बजेर पच्चिस मिनटदेखि दिउँसो बाह्र बजेर नौ मिनटसम्म रहेको छ अमृत बार बेला दिउँसो बाह्र बजेर नौ मिनटदेखि दिउँसो एक बजेर बाहन्न मिनटसम्म रहेको छ अभिजित मुहुर्त पूर्वाह एघार बजेर एकचालिस मिनटदेखि दिउँसो बाह्र बजेर छत्तिस मिनटसम्म हुनेछ लाभ बाह्र बेल बेला बेलुका आठ बजेर बिस मिनटदेखि राति नौ बजेर छत्तिस मिनटसम्म रहेको छ आज यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ दर्शकवृन्द यो समय समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिन चन्द्रमाको गोचर सकारात्मक देखिएको छ भने आज चन्द्रमाको गोचर प्रभावले गर्दाखेरि नै प्रेम र पारिवारिक जीवनमा आज सकारात्मक अनुभव गर्न सक्ने समय रहेको छ पढाइको क्षेत्रमा अध्ययन अध्यापनको क्षेत्रमा प्रगति गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने आज आर्थिक लाभ प्राप्त गर्दै तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ बोली र व्यवहारले गर्दाखेरि आज काम कार्यको क्षेत्रमा सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आजको दिनमा नयाँ लगानी गर्दै हुनुहुन्छ भने तपाईँले शुभ समयलाई पर्खिएर लगानीहरू गर्नु आवश्यक पनि रहेको छ आज तपाईँका कारोबारका क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईँको कार्य वातावरणलाई बन राम्रो बनाउनका लागि आफूले पनि सबैसँग नजिक भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ सही समय आएपछि तपाईँले सकारात्मक फैसला गर्दै अगाडि बढ्नुपर्ने दिन हो यद्यपि चन्द्रगोचरको प्रभावले आज निर्प सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ नोकरी काम कार्यको क्षेत्रमा जिम्मेवारीहरूलाई तपाईँले सही व्यवस्थापन गर्दै बढ्न सक्ने केही चिन्ता तनावका विषयहरू क्रमशः हटेर जान सक्ने समय पनि रहेको छ बलभन्दा पनि आज सृजनशील भएर पर्ने छ बन्नुपर्नेछ बुद्धिविवेकको सही सदुपयोग गर्नाले आज इज्जत प्रतिष्ठा पनि तपाईँको बढ्न सक्ने दिन पनि रहेको छ भने आज कसैसँग राम्रा व्यक्तिहरूसँग भेटघाटको अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ आज काम कार्यको क्षेत्रमा स्थिर योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो भने कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्नुहुनेछ केही सद्विचारहरूका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो कार्य क्षेत्रमा जस प्राप्त गर्न सक्ने समय हो भने आजको दिनमा व्यापार व्यवसाय आएको क्षेत्रबाट पनि तपाईँले सकारात्मक लाभ प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ सानातिना बाधा अल्छनको पछि लागेर आफ्नो समय चाहिँ बर्बाद नगर्नुहोला आय आम्दानीलाई अझ तीव्र रूपमा बढाउन सक्ने दिन हो भने आज पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने घरमा उत्सवपूर्ण कुनै पनि वातावरण छाउन सक्ने समय रहेको छ प्रेम र दाम्पत्य सम्बन्धबाट पनि सुख शान्ति अनुभव गर्न सक्ने दिन हो आज शिक्षार्थीवर्गहरूको लागि पढाइ पक्ष सकारात्मक रूपमा अगाडि बढ्नेछ स्वास्थ्यले साथ दिनेछ समग्रमा दिन राम्रो शुभ अङ्क नौ शुभ रङ्ग रातो शुभ दिशा पूर्व इष्टदेव शिव भगवान् ओम नमः शिवाय यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँ कुनै पनि महत्वपूर्ण योजनाका साथ अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ सामान्य आफ्ना काम कार्यको क्षेत्रमा केही सङ्घर्ष तपाईँले अनुभव गर्न सक्ने समय रहेको छ कुनै पनि काम पूरा गर्नका लागि तपाईँले समयलाई पर्खिएर बढ्नुपर्ने अवस्थाहरू आइपर्न सक्छन् आज आफन्त बीच परिवार बीच सामान्य खटपट तपाईँले अनुभव गर्न सक्ने केही चिन्ताका विषयहरू आइपर्न सक्ने समय रहेको छ वा परिवारको व्यवस्था हारेक कुराले गर्दाखेरि सामान्य शङ्का उब्जन सक्ने दिन पनि बन्दिन सक्छ आज तपाईँले ती कुराहरूमा सतर्कता अपनाएर बन्नुपर्ने समय रहेको छ भने मान्यजनको सरसल्लाह सुझावलाई तपाईँले लत्याउँदाखेरि काम कार्यहरू बिर्जिन बिग्रिन सक्छन् कुनै आर्थिक कुराहरूमा घाटाजनक अवस्था पनि आइपर्न सक्ने समय रहेको छ यी कुराहरूमा तपाईँले सतर्कता अपनाउनु पर्ने दिन हो आज कुनै पनि काम कार्य व्यवसायिक आर्थिक पक्षमा तपाईँले धैर्यताका साथ बढ्नुपर्ने समय रहेको छ भने समस्याहरूलाई आफ्नै प्रयासले समाधान गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ यद्यपि आजको दिनमा तपाईँका लागि कुनै क्षेत्रबाट आकस्मिक रूपमा केही लाभ पनि प्राप्त हुन सक्ने दिन हो आकस्मिक रूपमा केही खर्चको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ चा। आज दिनलाई तपाईँले अनुकूल बनाउँदै अगाडि बढ्नुपर्ने छ सामान्य प्रतिकूल असर चाहिँ तपाईँले महसुस गर्न सक्ने समय रहेको छ भने आज समयप्रति तपाईँले विचार पुर्याएर बढ्नुहोला किनभने समयप्रति विचार नपुर्याउँदा अवसरहरू कतै घुम्न पनि सक्ने दिन रहेको छ आज सानातिना काम कार्यले पनि तपाईँलाई अल्झाउन सक्ने दिन रहेको छ तर अब मैले यसो भन्दै गर्दाखेरि तपाईँको सबै क्षेत्रमा नराम्रै नराम्रो असर हुन्छ दिन नै खल्लो बनिन्छ भनेको चाहिँ छैन आज तपाईँले कुनै पनि क्षेत्रमा लगनशीलताका साथ अगाडि बढ्नुपर्ने छ भने आजको दिनमा जिम्मेवारीहरूलाई पुरा गर्ने कोसिस गर्नुहोस् व्यावसायिक क्षेत्रमा कारोबारका कुरामा लेनदेनका कुरामा सतर्कता अपनाउनु पर्ने छ किनभने सामान्य गल्तीले पनि अफजसहरू आइपर्न सक्छन् ती कुरामा सावधानी रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आजको दिनमा प्रेम सम्बन्धको पक्षबाट भने तपाईँले सामान्य रूपमा साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो विद्यार्थी विद्यार्थीवर्गहरूका लागि आज मनलाई स्थिर गरेर बढ्नुपर्ने समय रहेको छ बाटो घाटो काट्दै हुनुहुन्छ सवारी साधनको उपयोग गर्दै हुनुहुन्छ भने तपाईँले थोरै सतर्कता अपनाएर अगाडि बढ्नु राम्रो हुनेछ शारीरिक रूपमा थोरै कमजी कमजोरी अनुभूति गर्न सक्ने दिन हो शुभ अङ्क आठ शुभ्रङ पहिलो शुभदिशा उत्तर इष्टदेव गणेश भगवान ओम गणेश साय नमह यो मन्त्रलाई एक्काइसपल्ट जाप्रा दिनको सुरुवात गर्नुहोस् तपाईको आजको दिन शुभ शु रहोस् जयमिना मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आजको दिनमा तपाईँको काम कार्य व्यवसायिक क्षेत्रमा कुनै अप्ठ्यारा परिस्थितिहरूसँग पनि तपाईँ जुझारु भएर अगाडि बढ्नुहुन्छ भने तपाईँले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ किनभने आजको दिनमा बन्धु बान्धव आफन्तजन र गुरुजनहरूबाट पनि तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ कार्यक्षेत्रमा आज बुद्धिको उपयोगले लक्ष्यलाई पहिल्याउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ आज प्रतिस्पर्धाले आज आफैमा पुरुषार्थी कामहरू पनि बढ्न सक्ने दिन रहेको छ हिम्मत प्रदान गर्न सक्ने रहे रहे दिन रहेको छ भने उद्योग तथा व्यापार व्यवसायको क्षेत्रबाट तपाईँले फाइदा लिँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ आजको दिनमा केही राम्रा समर्थन शुभचिन्तकहरूको व्यक्तिहरूबाट तपाईँले राम्रो समर्थन प्राप्त गर्न सक्ने दिन रहेको छ केही पुराना समस्याहरूलाई पनि तपाईँले मिलाउँदै अगाडि बढ्न सकिने दिन पनि रहेको छ यसो हेर्दाखेरि तपाईँका लागि आज काम कार्यको क्षेत्रमा सकारात्मक लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि लगानीका लागि दिन सकारात्मक नै रहेको छ आफ्नो व्यक्तिगत जीवनमा सकारात्मक परिवर्तनका लागि आफ्नो लक्ष्यसम्म पुग्नका लागि तपाईँले सकारात्मक नयाँ योजनाहरू बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ केही राम्रो कार्यको सुरुवात प्रोजेक्टहरूको सुरुवात पनि हुन सक्ने दिन रहेको छ कतै व्यक्तित्वको चर्चा परिचर्चा पनि हुन सक्ने दिन रहेको छ विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ वैदेशिक क्षेत्रका कामहरूबाट पनि तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा गरेको लगानीहरूबाट मुनाफा हुन सक्छ र पनि मुनाफा भए तापनि केही घरायसी कुराहरूमा किनमेल जस्ता कुराहरूमा वा कतै मौज बस्तीका कुराहरूमा सामान्य खर्च पोभाइदिन सक्छ कि त्यस्ता कुराहरूमा तपाईँले सतर्कता अपनाएर अगाडि बढ्नु आवश्यक पनि रहेको छ किनभने साथीभाइसँग पनि आज मित्रतापन मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ आज पारिवारिक साथ सहयोगको सही सदुपयोग गर्दै अगाडि बढ्नु तपाईँका लागि लाभदायी ठहरनेछ सहयोगी हातहरू बढ्नेछन् मित्रता र प्रेमको बन्धनमा कसिलोपनको अनुभूति तपाईँले गर्न सक्ने समय रहेको छ आज दिनचर्यालाई सकारात्मक रूपमा अगाडि बढाउन सक्ने दिन हो आज तपाईँ विद्यार्थीहरू वर्गाउनुहुन्छ भने पढाइको क्षेत्रमा प्रतीक्षा गरे अनुसार कुनै प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज रचनात्मक कार्यहरू पनि हुनेछन् स्वास्थ्यले साथ दिनेछ शुभ अङ्क शुभ शुभरङ गुलाबी शुभ दिशा पश्चिम इष्टदेव दुर्गादेवी ओम दुर्गादेव यो मन्त्रलाई नौपल्ट जपरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् क्यान्सर कर्कट कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यहरूलाई तपाईँले सफलतापूर्वक सम्पन्न गर्न सक्ने दिन रहेको छ तपाईँको काम कार्यको शैलीमा परिवर्तन आउनाले ना आज केही प्रशंसकहरू पनि बढ्न सक्ने दिन रहेको छ भने तपाईँका सहयोगी सहकर्मीहरूले राम्रो रूपमा साथ सहयोग दिन सक्ने दिन रहेको छ आज फाइदै फाइदा पनि मिल्न सक्ने दिन रहेको छ तर केही अप्ठ्यारा परिस्थितिहरूलाई पनि तपाईँले जुटेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँले गरेको श्रमबाट धनलाभ पनि हुन सक्ने दिन रहेको छ रोकिएका काम कार्यहरू सम्पादन हुन सक्ने दिन रहेको छ भने रोकिएको धनहरू तपाईँले प्राप्त गर्न सक्ने समय पनि रहेको छ तपाईँबाट केही कीर्तिमानी के कामहरूलाई पुरा गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा सम्पत्ति आदिको कारोबारको क्षेत्रहरूबाट पनि तपाईँले सकारात्मक रूपमा लाभ प्राप्त गर्न सक्ने समय रहेको छ वैदेशिक योजनाका कुनै पनि काम कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्ने समय रहेको छ व्यवसायिक क्षेत्रबाट राम्रो रूपमा लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ तर आज दिन सहज रूपमा व्यतीत हुन्छ भनेको चा चाहिँ छैन केही सङ्घर्ष केही समस्याहरू आइपर्न सक्छन् समस्यालाई जुधेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ आफ्नो बल विचारले गर्दाखेरि वर्तमानका कुनै पनि समस्याहरूलाई तपाईँले सम्हाल्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज प्रतिष्ठामूलक कामहरू तपाईँबाट हुन सक्ने दिन हो काम कार्यको क्षेत्रमा अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ राजनीति क्षेत्रमा हुनुहुन्छ भने तपाईँबाट केही सकारात्मक निर्णयहरू पनि हुन सक्ने समय रहेको छ कतै सामान्य यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने आज गरेको लगानीहरूबाट दीर्घकालीन रूपमा फाइदा उठाउँदै तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ ग्राहक वर्गहरूसँग तालमेल पनि मिल्न सक्ने दिन रहेको छ भने आजको दिनमा तपाईँको काम कार्यको क्षेत्रमा प्रतिस्पर्धीहरूले हार खान सक्ने दिन पनि रहेको छ आज भोलिमा तार्किकपन प्रभाव बढ्न सक्ने दिन रहेको छ थोरै रिस आवेग जस्ता कुराहरूलाई चाहिँ तपाईँले संयमता कायम राखेर रा अगाडि बढ्नु आवश्यक पनि रहेको छ आजको दिनमा त्यस्तो खराब पूर्ण असर चाहिँ देखिएको छैन आजको दिन तपाईँको पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने परिवारसँग घुलमिल भएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने माया प्रेमका कुराहरूले आज केही पनि तनाव असरहरूमा केही तपाईँले कमी हसुस गर्न सक्ने समय पनि रहेको छ विद्यार्थी विद्यार्थीवर्गहरूका लागि आफ्नो पढाइ पक्षलाई सबल बनाउँदै अगाडि बढ्न सक्ने दिन, दिन हो शुभ अङ्क छ विष्णु इष्ट ओम विष्णुवीनमा यो मन्त्रलाई सोह्रपल्ट झपराई दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् लियो सिंह राशि सिंह राशि हुने जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्य व्यवसायिक आर्थिक र पढाइको पक्षमा केही गर्ने इच्छा शक्ति बढ्न सक्ने समय रहेको छ आज प्रयत्न गरिएको क्षेत्रमा तपाईँले छोटो समयमा केही राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्ने रहे समय रहेको छ भने आज परम्परालाई समय सापेक्ष परिवर्तन गर्दै अगाडि बढ्न पर्ने दिन पनि रहेको छ विशेष सवारोहबीच तपाईँको मान प्रतिष्ठा सम्मान प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने कतै मिठो मिष्ठान्न भोजनको योग पनि बनाइरहेको अवस्था देखिएको छ तपाईँको परिवार आफन्तजनहरूसँग आज आत्मीयता पनि बढ्न सक्ने दिन रहेको छ भने आज प्रेम र मित्रताको बन्धनमा राम्रो गाँठो बन्न सक्ने समय पनि रहेको छ आज काम कार्यको क्षेत्रमा केही विशेष लगनशीलतापनका साथ अगाडि बढ्नुहुन्छ भने राम्रो लाभ प्राप्त गर्न सक्ने समय रहेको छ आज प्रशंसकहरू पनि बढ्नेछ भने आज तपाईँलाई केही आक्षेप लगाउनेहरू पनि आजको दिनमा नजिकिन सक्ने समय रहेको छ थोरै सतर्क पनि रहेर बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँका कुनै पनि कारोबारको क्षेत्रहरूमा तपाईँले सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय रहेको छ बौद्धिक क्रियाकलापका क्षेत्रहरूबाट तपाईँले केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने काम कार्यको क्षेत्रमा केही दिगो काममा जग बसाउने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ कार्यक्षेत्रमा बढी बलभन्दा पनि तपाईँले बुद्धिको सही सदुपयोग गर्दै अगाडि बढ्नाले राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ आजको दिनमा सफलता हासिल गर्न सक्ने दिन हो आज आफ्नो काम कार्यको क्षेत्रमा इमान्दारिताका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको रहे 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 छ व्यापार व्यवसायको क्षेत्र पनि सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ पारिवारिक जीवनमा आज आफन्तजनहरूबाट तपाईँले केही हौसला प्रेरणा प्राप्त गर्न सक्ने समय रहेको छ आफ्नो सन्तान पक्षसँग पनि तपाईँको निकटपन बढ्न सक्ने समय रहेको छ भने आज प्रेम सम्बन्धको पक्षमा एकअर्का बिच तपाईँको केही वार्तालाप . Prémil... माहौलको आनन्द उठाउन सक्ने समय पनि रहेको छ भने आज तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँको पढाइ पक्षमा सकारात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्ने केही नयाँ सृजना आका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो आज रमाइलो गर्ने कुराहरूमा सामान्य खर्च पो भइदिन सक्छ कि त्यस्ता कुराहरूमा चाहिँ थोरै सतर्कता अपनाएर अगाडि बढ्नु आवश्यक पनि रहेको छ समग्रमा दिन राम्रो छ शुभ अङ्क शुभ रंग पहेलो शुभ दिशा पूर्व इष्टदेव दुर्गादेवी ओम दुर्गादेव बेनम यो मन्त्रलाई नौपल्ट जप र दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको Subarajos, subaban las र्गो कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा समयमा होस् नपुर्याउँदा कामहरू रोकिन सक्छ वा बिग्रिन सक्ने समय चाहिँ रहेको छ आज तपाईँ कुनै पनि नयाँ अवसरको खोजीमा तपाईँको दौडदु व्यस्तता पनि बढ्न सक्ने समय रहेको छ भने आज कुनै पनि काम कार्यको फाइदाका लागि पछि लाग्दाखेरि साथीभाइहरूसँग केही असमझदारीपन पनि बढ्न सक्ने समय रहेको छ केही खर्च पर्चहरू बढ्न सक्ने समय रहेको छ आर्थिक कुराहरूलाई तपाईँले सकारात्मक रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ नत्र आर्थिक अभाव पनि तपाईँले महसुस गर्न सक्ने समय रहेको छ आज तपाईँको काम कार्यको क्षेत्रमा तपाईँलाई जस दिने भन्दा पनि केही अफजोसहरू लगाउनेहरू आक्षेप लगाउनेहरू पनि सक्रिय रहन सक्छन् किन सक्छन् त्यसैले अरूमा छिट्टो विश्वास चाहिँ नगर्नुहोला आज धेरै लगानी बढ्न सक्ने समय पनि रहेको छ भने आज आफ्नो काम कार्य व्यवसायिक आर्थिक पक्षमा तपाईँले होसियारी का साथ अगाडि बढ्नुपर्ने समय रहेको छ नत्र समस्या पनि खड्किन सक्छ तर धेरै आत्तिनुपर्ने अवस्था चाहिँ देखिएको छैन किनभने तपाईँले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रबाट भने सामान्य रूपमा केही राम्रो प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ आज तपाईँको केही राम्रा व्यक्तिहरूसँग पनि कतै भेटघाटको अवसर पनि जुट्न सक्ने समय रहेको छ आज केही पुराना घटनाहरूले मनलाई थोरै कहीँ कतै भावुक पनि गराउन सक्छन् त्यस्ता कुराहरूमा चाहिँ सावधानी रहनुपर्ने छ भने मानसिकले शान्तिका लागि सकारात्मक त्मक बाटोको खोजी गर्दै अगाडि बढ्ने गर्दा तपाईँका लागि राम्रो हुनेछ काम कार्य व्यवसायिक आर्थिक पक्षमा कुनै पनि कुरामा हतारमा कुनै पनि निर्णय चाहिँ नगर्नुहोला आजको दिनमा तपाईँको व्यवसायिक क्षेत्रमा लेनदेनका कुराहरूमा बढी सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ तर विगतका कुनै पनि परिश्रम वा उद्यमबाट प्राप्त सफलताले कहीँ कतै आत्मविश्वास पनि बढाउन सक्छ शत्रु पक्ष र इर्ष्या गर्ने व्यक्तिहरूबाट चाहिँ छोरी जोगिएर बढ्नुपर्ने समय रहेको छ भने आजको दिनमा तपाईँका लागि कारोबारका कुराहरूमा गएको रकम कतै फिर्ता पनि नहुन सक्छन् त्यस्ता कुरामा चाहिँ सावधानी रहेर बढ्नुहोला आज सम्बन्धको पक्ष सकारात्मक नै रहेको छ बरु पारिवारिक सम्बन्धमा चाहिँ कतै दुरी बढ्न सक्ने समय रहेको छ आज अध्ययनमा स्थिरता कायम राखेर रा अगाडि बढ्नु आवश्यक रहेको छ भने स्वास्थ्यमा योगा मेडिटेसन गरेर अगाडि बढ्नुहोला सकारात्मक रहनेछ शुभ चा। अङ्क चार शुभ रङ रातो शुभ दिशा उत्तर इष्टदेव सूर्य भगवान ओम गणी सूर्य नम यो मन्त्रलाई बाह्रपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् लिब्रा तुला राशि हुने तुला जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको कुनै पनि लामो समयदेखि रोकिएको काम कार्यहरूलाई तपाईँले पूरा गर्न सक्ने कामहरू बन्न सक्ने समय पनि रहेको छ र आज केही आय आमदानीका नयाँ स्रोतहरू पनि फेला पर्न सक्ने समय रहेको छ भने आज व्यावसायिक क्षेत्रमा राम्रो फड्को मार्न सकिने समय रहेको छ आज साझेदारी काम कार्यको क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने र कुनै पनि सट्टापट्टाको काम कार्यको क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सकिने समय बनिदिनेछ भने आज तपाईँले केही नयाँ जिम्मेवारीहरू प्राप्त गर्न सक्नुहुनेछ जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै अगाडि बढ्न सक्ने दीन रहे दीन रहे दिन रहेको छ भने आज तपाईले गरेको परिश्रम श्रमको उचित मूल्याङ्कन पनि हुन सक्ने दिन पनि रहेको छ आजको दिनमा तपाईँका लागि पितृधन आदिको पक्षबाट पनि केही फाइदा उठाउन सक्ने समय रहेको छ भने सोचे भन्दा केही राम्रो लाभ पनि प्राप्त गर्न सक्नुहुने समय रहेको छ आज आतिथ्यपूर्ण सम्मानहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने आज मैले यसरी राम्रो छ भन्दै गर्दाखेरि सबै क्षेत्रमा सहज रूपमा अगाडि बढ्न सक्नुहुनेछ भनेको चाहिँ छैन आज तपाईँको कर्म क्षेत्र अनुसार सामान्य चुनौती सामान्य सङ्घर्ष सा केही अनावश्यक समय समस्याहरू पनि आइपर्न सक्छन् तर समस्याहरूलाई तपाईँले मिलाउँदै समाधान गर्दै अगाडि बढ्नुहुन्छ भने चाहिँ आज भन्दा राम्रो प्रतिफल तपाईँले प्राप्त गर्न सक्ने समय बन्दिनेछ भने आज कार्य वातावरणमा सकारात्मक पनि अनुभव गर्न सक्ने समय रहेको छ इष्ट मित्रजनहरूबाट पनि तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ काम कार्य व्यवसायिक सिलसिलामा छोटो दूरीको यात्राहरूलाई तपाईँले सम्पन्न गर्न सक्ने दिन पनि बनिदिनेछ व्यापार व्यवसायको क्षेत्रहरूबाट पनि तपाईँले लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो लगानी बढ्न सक्छन् गरेको लगानीहरूबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ कृषि पशुधन आदिको क्षेत्र पनि सकारात्मक रहनेछ राजनीति क्षेत्रमा सक्रियतापन पनि बढ्न सक्ने समय रहेको छ भने आज सका त्मक निर्णयहरू तपाईँले गर्न सक्ने दिन पनि रहेको छ धर्म कर्मप्रति आस्था राखेर बढ्नुहुन्छ भने दिनचर्यालाई अझ राम्रो बनाउन सक्नुहुनेछ आजको दिनमा विद्यार्थी विद्यार्थीवर्गहरूका लागि पढाइ क्षेत्रमा लगनशील तापन बढ्न सक्ने समय रहेको छ भने आफन्तजनहरूबाट पनि हौसला प्राप्त गर्न सक्ने दिन हो आज प्रेम र वैवाहिक सम्बन्धका कुराहरू सुन्दर लाग्न सक्छन् स्वास्थ्य अनुकूल रहनेछ शुभ अङ्क तिन शुभरङ सेतो शुभ दिशा पश्चिम इष्टदेव अनन्त भगवान् ओम अनन्ताय न यो मन्त्रलाई सोह्रपल्ट जप्रा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् वृश्च राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आजको दिनमा आफ्नो पढाइ लेखाइको क्षेत्रमा तपाईँले समय दिएर बढ्न सक्ने दिन पनि रहेको छ भने आज तपाईँबाट केही आत्मविश्वासका कामहरू आत्मबल बढ्ने कामहरू सक्ने हिम्मतिला कामहरू पनि बन्न सक्ने समय रहेको छ सामाजिक काम कार्यको क्षेत्रमा केही नेतृत्वदायी भूमिकामा तपाईँ रहन सक्ने समय बनिनेछ भने आज विशिष्ट व्यक्तिहरूसँग मित्रता कायम राखेर तपाईँ अगाडि बढ्न सक्ने दिन हो तपाईँका कुनै पनि महत्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउनका लागि सानातिना बाधा अर्चनका बावजु तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ आज शुभचिन्तकहरूको सरसल्लाह सुझाव नबन्दाखेरि चाहिँ कामहरू बिग्रिन पनि सक्छन् त्यस्ता कुराहरूमा चाहिँ तपाईँले थोरै सतर्कता आफू चलाखोपनका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ आज लेनदेनका क्षेत्रमा चाहिँ थोरै भए पनि सहजतापन अनुभूति गर्न सक्ने समय पनि रहेको छ भने आज काम कार्यको क्षेत्रमा वातावरणलाई सकारात्मक त्मक बनाउनका लागि तपाईँ आफैले मेहनतका साथ अगाडि बढ्नुपर्ने समय छ धेरै भाग्यभन्दा पनि तपाईँको आफ्नो कर्मले तपाईँलाई साथ दिन सक्ने समय रहेको छ यद्यपि आफ्नो आफन्तजन कुल कुटुम्बहरूबाट चाहिँ तपाईँले केही राम्रो साथ सहयोग हौसला पनि प्राप्त गर्न सक्ने समय रहेको छ भने आज बोली र व्यवहारमा चाहिँ सकारात्मकपन पनि तपाईँले महसुस गर्न सक्ने दिन बनिदिनेछ धर्म कर्मतिर आध्यात्मिक क्षेत्रमा पनि कतै रुचि बढिदिन सक्ने वा केही धार्मिक योजनाहरू पनि बन्न सक्ने समय रहेको छ भने आजको दिनमा राम्रो मान्छेको सङ्गतले गर्दाखेरि धनको सदुपयोग हुन सक्ने वा राम्रो क्षेत्रमा लगानी बढ्न सक्ने समय बनिदिनेछ आजको दिनमा आफैमा केही सद आचरण आत्मविश्वास बन्ने कामहरू चाहिँ हुन सक्ने दिन रहेको छ भने आज तपाईँको व्यवसायिक क्षेत्रमा लगाव बढ्न सक्ने व्यवसायिक विकासका योजनाहरूमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ गरेको लगानीहरूले दीर्घकालीन रूपमा फाइदा पनि पुग्न सक्ने दिन बनिदिनेछ गृहिणी वर्गहरूका लागि घरायसी कुराहरूमा थोरै व्यस्तता भए तापनि आज खुसी अनुभूति गर्न सक्ने दिन रहेको छ पारिवारिक साथ सहयोग जुट्ने छ भने आजको दिन माया प्रेमका कुरामा सामी पनि बन् विद्यार्थी विद्यार्थीवर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्र पनि सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो भने स्वास्थ्य पक्षमा त्यस्तो ठुलो नकारात्मक असर चाहिँ देखिएको छैन अब यसरी हेर्दाखेरि तपाईँका लागि दिन सकारात्मक नै देखिएको छ शुभ अङ्क दुई शुभ रङ हरियो शुभ दिशा दक्षिण इष्टथे भगवती दुर्गा ओम दुर्गा देवी नम यो मन्त्रलाई नौपल्ट जप्रे दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन धनु राशि धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव सकारात्मक नै रहेको छ आजको दिनमा तपाईँको सानो प्रयासले पनि आफ्नो भाग्यलाई निर्माण गर्दै तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ साथीभाइ सहकर्मी सा सहयोगीहरूको सा साथ सहयोगले गर्दाखेरि आजको दिन बिग्रेको काम पनि तपाईँले सपार्दै अगाडि बढ्न सक्ने समय बनिदिनेछ भने आज रोकिएका काम कार्यहरू समेत सम्पादन गर्दै अगाडि बढ्न सक्नुहुनेछ काम कार्यको क्षेत्रमा जिम्मेवारीहरूलाई हात पारेर अगाडि बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन हो भने आज प्रसिद्धिमूलक कार्यक्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ काम कार्यको क्षेत्रमा आफैमा जागरूक पनि बढ्न सक्ने दिन हो भने आज गरेको काम कार्यको क्षेत्रमा केही प्रशंसा पनि प्राप्त गर्न सक्नुहुनेछ दीर्घकालीन काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय हो भने मेहनत र परिश्रम बढ्न सक्ने दिन पनि रहेको छ मेहनत नगरिकन प्रतिफल प्राप्त हुन्छ यो कल्पना चाहिँ नगर्नुहोला तर मेहनत गरेर बढ्नुहुन्छ भने तपाईँको मेहनतको कदर हुन सक्ने मेहनतले आत्मसम्मान दिलाउन सक्ने समय पनि रहेको छ र मेहनतले नै अवसरहरू पनि दिलाउन सक्ने दिन हो दैनिकी जीवनका काम कार्यको क्षेत्रमा पनि केही सकारात्मक परिवर्तनका साथ तपाईँ अगाडि बढ्न सक्ने समय हो भने आज काम कार्यको क्षेत्रमा सफलताले थप हौसला पनि मिल्न सक्ने समय बनिनेछ भौतिक स्रोत साधनहरूको भरपूर सही सदुपयोग गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन हो वैदेशिक क्षेत्रका काम कार्यहरूबाट लाभ उठाउन सक्ने दिन रहेको छ सामाजिक क्षेत्रमा सक्रियता सक्रियताप बढ्नेछ आफ्नो इच्छा चाहनाहरूलाई तपाईँले पुरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ व्यावसायिक क्षेत्रमा पनि आज गरेको लगानीहरूबाट मुनाफा प्राप्त गर्न सक्ने दिन हो तर कुनै पनि काम कार्य व्यवसायिक आर्थिक कुरा होस् कुनै क्षेत्रमा आफैमा लापरवाहीपन चाहिँ नगर्नुहोला लापरवाहीपन गर्नुहुन्छ भने चाहिँ असर नराम्रो पनि बन्दिन सक्छ कारोबारका कुराहरूलाई मिलाएर बढ्नका लागि दिन सकारात्मक नै रहेको छ पारिवारिक जीवनमा आफ्नो आफन्तजनहरूसँग नजिक हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ प्रेम सम्बन्धमा पनि सकारात्मक रूपमा साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने दिन हो विद्यार्थीवर्गहरूको लागि आफ्नो व्यक्तित्वलाई निखार गर्न सक्ने समय बनिनेछ जीवनशैली थोरै मनोरञ्जनात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्य पक्ष तपाईँको सबल नै देखिएको छ समग्रमा दिन राम्रो आजका लागि शुभ अङ्क एक शुभ रङ सेतो शुभ दिशा पूर्व इष्टदेव सिद्धि ओम रिद्धि नम यो मन्त्रलाई दसपल्ट जप्रा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् मकर मकर राशि हुने जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव बाह्र स्थानमा गोचर गर्ने हुँदाखेरि आज अनावश्यक काम कार्यको क्षेत्रमा कतै समय व्यतीत हुन सक्छ त्यस्ता कुराहरूमा चाहिँ तपाईँले सतर्कता अप्नाउनु पर्ने समय रहेको छ बिना प्रयोजनका यात्राहरू पनि भइदिन सक्ने र खर्च बढिदिन सक्ने दिन रहेको छ परिवार सहकर्मी साथीभाइहरूमा केही विवादहरू तनावहरू उत्पन्न हुन सक्ने दिन हो त्यसैले वाद विवादका कुराहरूबाट तपाईँ सकेसम्म टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ तपाईँको स्वास्थ्यले पूर्ण रूपमा साथ नदिन सक्ने दिन रहेको छ काम कार्यको क्षेत्रमा ढिला ढिला सुस्ति हुन सक्छन् तर ढिला सुस्तिका बावजुद तपाईँ मेहनत खर्चिएर भन्नुहुन्छ भने चाहिँ कुनै पनि कामलाई तपाईँले सफल बनाउन सक्ने समय रहेको छ भोग विलासका कुरामा मनोरञ्जनका कुराहरूमा कतै खर्च बढिदिन सक्छ त्यस्ता कुराहरूमा चाहिँ आफैले सतर्कता अप्नाएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने आज कुनै पनि तपाईँका मार्केटिङ मिडिया सम्बन्धी काम कार्यहरूलाई चाहिँ पुरा गर्न सक्ने समय रहेको छ आय आर्जन पक्षमा त्यस्तो नकारात्मक असर देखिएको छैन तर खर्च बढ्दिन सक्ने दिन रहेको छ भने आजको दिनमा अन्य व्यक्तिको व्यक्तिगत कुराहरूमा तपाईँले छलफल चाहिँ नगर्नुहोला बोली र व्यवहारमा संयमता कायम राखेर रा अगाडि बढ्नु आवश्यक पनि रहेको छ कार्य वातावरणलाई सकारात्मक बनाउनका लागि आफैले कोसिस गर्नुपर्नेछ मानसिक शान्तिका लागि सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ अन्यथा मनमा नैराश्य भाव बढ्न सक्ने दिन पनि रहेको छ यही कारणले कामहरू बिग्रिन पनि सक्छन् त्यो कुरामा तपाईँले सतर्कता अप्नाउनु आवश्यक पनि रहेको छ आजको दिनमा व्यवसाय वर्गहरूका लागि तपाईँको व्यवसायिक आय आमदानी त सकारात्मक नै रहन सक्ने दिन हो तर खर्च बढ्न सक्छ कारोबारका कुराहरूमा केही सामान्य गलतले पनि दीर्घकालीन घाटा पुग्न सक्छ त्यस्ता कुराहरूमा चाहिँ सावधानी रहेर रहे बढ्नुपर्ने समय हो भने आज आर्थिक आय आर्जनको पक्ष तपाईँको सकारात्मक रूपमा अगाडि बढाउन सक्ने दिन हो आज बहुमूल्य वस्तु कतै केही समयका लागि गुम हुन सक्ने दिन रहेको छ त्यो कुरामा चाहिँ सावधानी अपनाउनुहोला पारिवारिक जीवनमा सामान्य दूरी पनि बढ्दिन सक्छ अबुझपनको समस्याहरू महसुस गर्न सक्ने समय रहेको छ भने सम्बन्ध प्रेम सम्बन्धमा चाहिँ सकारात्मक नै रहन सक्ने दिन हो विद्यार्थी विद्यार्थीवर्गहरूको लागि पढाइ पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो आजको दिन स्वास्थ्यमा ध्यान दिनुहोला शुभ अङ्क तिन शुभ रङ रातो शुभ दिशा उत्तर इष्टदेव रुद्र भगवान् ओम रुद्राय नमः यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् एक्वारियस कुम्भ राशि कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव आज सकारात्मक रहेको छ त्यसैले आज तपाईँले केही नयाँ कुरा सिक्ने नयाँ ज्ञान सिक्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो पढाई क्षेत्रका कुरामा अध्ययन अध्यापनको क्षेत्रमा तपाईँको प्रगति हुन सक्ने दिन रहेको छ भने आज व्यावसायिक यात्रा पनि हुन सक्ने देखिन्छ आज दाम्पत्य सम्बन्धमा आज प्रस्फुलित भावनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आय आमदानी प्रशस्त पनि हुन सक्ने दिन रहेको छ आज कतै नवा सवारी साधन आदि प्राप्तिको योग पनि बनाइरहेको अवस्था देखिएको छ भने आज प्रेम र मित्रताको बन्धनमा कसिलोपनको अनुभूति गर्न सक्ने दिन हो आतिथ्यपूर्ण कतै सम्मान प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज काम कार्यको क्षेत्रमा वातावरण अनुकूल बनिदिन सक्ने दिन हो भने आज बिना प्रतिस्पर्धाको क्षेत्रमा पनि कतै फाइदा पुग्न सक्ने योग बनाइरहेको अवस्था देखिएको छ अब तपाईँका लागि काम कार्यका दृष्टिले आजको दिन सकारात्मक नै देखिएको छ भने आज आफ्नो योजनामा राम्रा व्यक्तिहरूबाट साथ सहयोग समर्थन पनि प्राप्त गर्न सक्ने दिन हो आफ्नो कार्यक्षेत्रमा आफूभित्र रहेको कलात्मक प्रतिभाको प्रयोग गर्दै तपाईँ अगाडि बढ्न सक्ने हुँदाखेरि व्यक्तिगत जीवनमा भएका समस्याहरूलाई पनि तपाईँले समाधान धान गर्दै अगाडि बढ्न सक्षम रहनुहुनेछ आज आय आर्जन पक्ष तपाईँको सकारात्मक नै रहन सक्ने दिन हो तर सामान्य खर्चको बाटो तयार हुँदै गरेको हुँदाखेरि खर्च वर्चका कुराहरूमा चाहिँ तपाईँले थोरै सजगता अपनाएर अगाडि बढ्नु आवश्यक पनि रहेको छ आज श्रमिक वर्गहरूका लागि न्यून श्रमहरूबाट पनि तपाईँले राम्रो प्रतिफल उठाउन सक्ने दिन रहेको छ भने आज श्रमको उचित मूल्याङ्कन पनि हुन सक्ने दिन रहेको छ वैदेशिक क्षेत्रका काम कार्यको पक्ष पनि आज अनुकूल नै रहन सक्ने दिन हो व्यावसायिक क्षेत्रमा आज फाइदाका लागि केही सकारात्मक योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने रहे दिन रहेको छ भने आजको दिनमा आय आर्जन पक्षलाई मजबुत बनाउन सक्ने दिन रहेको छ भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने आज तपाईँको पारिवारिक सम्बन्धको पक्षमा एकअर्काबीच सकारात्मक वातावरण तपाईँले अनुभूति गर्न सक्ने दिन रहेको छ तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ चाहिँ नराख्नुहोला आफ्नो प्रेम दाम्पत्य सम्बन्धका लागि समय खर्चिएर बढ्नु आवश्यक पनि रहेको छ भने आज अध्ययन पक्ष सकारात्मक छ स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्ने दिन देखिएको छ समग्रमा यसरी हेर्दाखेरि दिन राम्रो छ आजका लागि शुभ अङ्क दुई अङ्क रहेको छ शुभ रङ हरियो शुभ दिशा पश्चिम इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमा यो मन्त्रलाई नौपल्ट जप्राई दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन, आज दिन शुभ रहोस् पाइसेस मीन राशि मिन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँ कुनै मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ भने आज तपाईँले सफलता प्राप्त गर्ने विजय हासिल गर्न सक्ने दिन पनि रहेको छ आज व्यापार व्यवसायको क्षेत्रमा तपाईँले सामान्य फाइदा उठाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ आफ्नो हक अधिकार प्राप्तिका लागि तपाईँ लडेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ आज प्रतिस्पर्धीहरूले काम कार्यको क्षेत्रमा सामान्य अप्ठ्यारो परिस्थिति जनाए पनि तपाईँले परिस्थितिहरूको सामना गर्दै अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ आज आफ्नो प्रयत्न र बुद्धिले गर्दाखेरि आज केही अवसरहरू तपाईँले हात पार्न सक्ने अवसरलाई जोगाएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ र केही सहकर्मीहरूबाट तपाईँले राम्रो साथ सहयोग पनि प्राप्त गर्न सक्ने र काम कार्यको क्षेत्रमा सम्पादन गर्नका लागि केही सहजता पनि तपाईँले अनुभूति गर्न सक्ने समय रहेको छ सानो प्रयासले पनि आज केही ठूला कामहरू ठुला निर्णयहरू तपाईँले गर्दै अगाडि बढ्न सक्नुहुनेछ आजको दिनमा तपाईँको काम कार्यको वातावरणलाई अझ राम्रो बनाउने कोसिस चाहिँ गर्नु आवश्यक पनि रहेको छ भने व्यक्तिगत जीवनमा भएका कुनै पनि समस्याहरूलाई तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ श्रमिक वर्गहरूका लागि गरेको काम कार्यको क्षेत्रमा न्यून श्रमबाट पनि तपाईँले लाभ उठाउन सक्ने दिन रहेको छ तपाईँको कार्ययोजनाहरू दिगो रूपमा अगाडि बढ्नेछन् आज केही सकारात्मक निर्णयका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने आज सामाजिक काम कार्यको क्षेत्रमा पनि केही सक्रियता पनि बन्न सक्ने दिन पनि रहेको छ आज केही नयाँ कार्यहरूको तपाईँले थालनी गरेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा आज तात्कालिक फाइदाका लागि कुनै जटिल कदमहरू चालेर अगाडि बढ्नुपर्ने समय पनि देखिएको छ अब यसरी हेर्दाखेरि तपाईँका लागि दिन त्यस्तो नराम्रो चाहिँ देखिएको छैन काम कार्यको क्षेत्रमा आज केही नयाँ कार्यका लागि अवसरहरूका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ प्रतीक्षा गरे अनुसार केही प्रतिफल प्राप्त गर्न सक्ने उत्साह पनि बढ्न सक्ने दिन रहेको छ आज कुनै जग्गा जमिन आदिका कार्यबाट पनि लाभ उठाउन सक्नुहुनेछ भने आज आफ्नो सन्तान परिवारका लागि समय खर्चिएर बढ्दा अझ राम्रो हुनेछ आज तपाईँको विद्यार्थीवर्ग हुनुहुन्छ भने पढाइ पक्षमा पनि सकारात्मक अनुभूति गर्न सक्ने समय रहेको छ काम कार्यको सिलसिलामा केही यात्रा पनि हुन सक्ने योग रहेको छ स्वास्थ्यलाई साथ दिन सक्ने दिन रहेको छ शुभ अङ्क एक शुभ रङ सेतो शुभ दिशा दक्षिण इष्टदेव चण्डिका देवी ओम चण्डिका देव बेनमा यो मन्त्रलाई नौपल्ट जप्रेरा दिनको सुरुवात गर्नुहोस् तपाईँको আজকে দিন শুভ হোক सुग्रिन यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ तपाईँहरूले राशिफल सुनेर रा, दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस् आजको दिन शुभ रहोस् म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु जय जय श्री कृष्ण